अहिले त गठबन्धनकै चाहिँ मै रहिरहेको अवस्था भएको हुनाले गठबन्धनमा कुनै विमति पैदा भएर कुनै असहमति पैदा भइसकेको अवस्था त होइन, गठबन्धन तोड्नुपर्छ फेर्नुपर्छ भन्ने कुरामा पुगेको अवस्था त होइन त अहिले त। त्यस कारणले गर्दाखेरि पहिलो कुरा त गठबन्धनमा चाहिँ रहँ, गठबन्धनबाट को कोसँग वार्ता गर्ने, को कोसँग कुराकानी गर्ने, गठबन्धनलाई अझ बलियो कसरी बनाउने, या कति कुरा मिल्छन् कति कुरा मिल्दैनन् त्यो त गठबन्धनमा निर्भर रहने विषय भयो। त्यसो भएको हुनाले अहिले चाहिँ पार्टीले गठबन्धनको विकल्प चाहिँ तुरुन्तै चाहिँ विकल्पको रूपमा सोचिसकेको अवस्था चाहिँ होइन। अहिले सरकारको बारेमा हामीले उल्लेखनीय रूपमा विषय प्रवेश गरेकै छैन, सरकार गठनको बारेमा विषय प्रवेश गरेकै छैन, विकल्पको बारेमा त जनप्रवेश हुने कुरै भएन। त्यसो भएको हुनाले अहिले मुख्यतः चाहिँ अब समीक्षाको पाटोमा बढी केन्द्रित छ। हामीले भन्यौँ कि समीक्षाको बाटोमा नै बढी केन्द्रित रह्यौँ, आज पनि, हिजो पनि, आज पनि, आज सबै साथीहरूले, बाँकी साथीहरूले, सबै साथीहरूले बोल्नुभयो। हिजो हामी 4-5 जनाले बोलेका थियौँ, आज सबैले चाहिँ बोल्नुभयो र चाहिँ यो मुख्यतः चाहिँ अहिले निर्वाचनको समीक्षामै केन्द्रित रहेको चाहिँ छ। अब सरकारको बारेमा, विकल्पको बारेमा आदि विषयमा कुनै प्रवेश भएको छैन। अहिले फर्स्ट फल चाहिँ एकपटक एक राउन्ड चाहिँ अब गठबन्धनको बैठक बसौँ, गठबन्धनको बैठक चाहिँ बसेर गठबन्धनको बैठकमा पनि समीक्षा सुरु गरौँ, छलफल सुरु गरौँ भन्ने कुरा भएको छ।